नीति तथा कार्यक्रम भनेको कुनै पनि सरकारी होस् अथवा गैर सरकारी होस् सबैको लागि पोलिसी चाहिन्छ। पोलिसीको आधारमा कार्यक्रम बनाउने हो र त्यो कार्यक्रमलाई बजेटले चाहिँ सपोर्ट गर्नुपर्छ। बजेट भएन भने कार्यक्रम र पोलिसी लागू हुँदैन। अब यहाँको सन्दर्भमा अलिकति घाटा बजेट बनेको अवस्था रहेछ। विगतको नीति तथा कार्यक्रम कार्यान्वयनको चरणमा घाटा बजेटले गर्दा त्यो पुरा हुन सकेन। त्यसको दायित्व अबको नीति तथा कार्यक्रमले लिन्छ। नीति तथा कार्यक्रममा यो कुरा पक्कै पनि सम्बोधन गर्ने हाम्रो सोच छ। घाटा बजेट नबनाऊ है। अब पुरानो चाहिँ दायित्वको कुराहरूलाई पनि अब अहिले केही मतलब दायित्व सल्ट्यौँ र बाँकी रहेकोलाई पनि अर्को आर्थिक वर्षमा लैजाने किसिमको हाम्रो एक चरणको छलफल भएको छ। गृह कार्य गरिराख्दा लमही नगरपालिकाको प्राथमिकता, आवश्यकता र यहाँको नागरिक केलाई चाहिँ प्रमुख मुद्दा यहाँले ठान्नुभयो? सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको विषयवस्तु जोड्नेछौँ हामी लमही नगरपालिकाको नीति तथा कार्यक्रम कहिलेसम्म आउँछ, केमा केन्द्रित रहन्छ र विगतमा आएका नीति तथा कार्यक्रमहरू कसरी कार्यान्वयन भए, बजेट फ्रेस हुने सम्भावना रहेकी रहेन, बेरोजु कसरी आउँछ र बेरोजु भुक्तानी अथवा फर्चौट कसरी गर्नुपर्छ, सुशासनका पाटाहरू सम्बन्धी पनि केही हामी कुरा गर्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटा। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। कहिलेदेखि लमही नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा हुनुहुन्छ? म यो लमही नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा अहिले यहाँ आएको 3 महिना पुरा भएर चौथो महिनामा लागेको छ। पहिलो अनुभव हो स्थानीय तह? होइन, यो मेरो चौथो नगरपालिका हो। योभन्दा पहिले रोल्पा, सल्यान, बर्दियामा मैले स्थानीय तह चाहिँ काम गरिसकेको छु र यो मेरो चौथो नगरपालिका हो। अब थोरै हामीले जिज्ञासा राखिहालौँ। यहाँको अगाडि रहेको बोर्ड छ, लामै लिस्ट छ, प्रमुख प्रशासकीय अधिकृतहरू आउने जाने क्रम चलिरहेको छ। यो टिक्न नसक्नुको पछाडिका कारण केही अध्ययन गर्नु भएको छ 3 महिनामा यहाँले? अब यो टिक्न नसक्ने विषयवस्तु चाहिँ बडा इन्ट्रेस्टिङ छ। अब यो त मेरो आफ्नो ठाउँ क्षेत्र पनि हो, म जिल्लावासी पनि हुँ यहाँको। मैले योभन्दा धेरै पहिले पनि यो जिल्लामा काम गरिसकेको छु। स्थानीय तहमा नभए पनि अरू तहमा काम बसेर गरेको जिल्ला हो। मेरो आफ्नो चाहिने होम टाउन पनि हो। र अब टिक्न सक्ने नसक्ने कुरो के हुन्छ भनेदेखि अब अहिले स्थानीय तहमा एउटा च्यालेन्ज के छ भने स्थानीय जनप्रतिनिधि आइसकेपछि यो चाहिँ दर बढ्ने, हाकिम सङ्घीय हाकिम हुने र सङ्घीय हाकिम चाहिँ नटिक्ने चाहिँ छ। तर म जहाँ बसेको छु म टिकेर बसेको छु। अब स्थानीय तहमा धेरै चुनौती छ, धेरै कार्यभार छ, धेरै काम गर्नुपर्छ। अब त्यो पनि होला, तर हामी त काम गर्दै आएको मान्छे, मैले त त्यति समस्या मैले देख्दिनँ। सबै स्थानीय यो भन्दा राम्रो सुविधाका लागि टिक्न नसकेको कि अथवा काम गर्ने वातावरण त्यस्तो असहज भएर टिक्न नसकेको? त्यो दुईटै कारण हुनसक्छ। यहाँले राखेको तर्क दुईटै हुनसक्छ। वातावरण नमिलेको पनि हुनसक्छ र अर्को चाहना पनि हुनसक्छ। मान्छेले आफ्नो वृत्ति विकासमा राम्रो उन्नति फड्को मार्ने चाहिने क्षेत्र खोज्छ, सहरी क्षेत्र खोज्छ। यो स्वाभाविक हो, हुनसक्छ। यहाँले राखेको दुईटै तर्कले काम गरेको हुनसक्छ यहाँको हकमा। अब यहाँलाई 3 महिना भइसकेको छ, यहाँलाई पनि अवसर अथवा कामको बोझ दुईटैले ठाउँ फेरौँ जस्तो त लागेको छैन। त्यसमा कदापि छैन। किनभने काम गर्ने हो, चुनौती हुन्छन्, चुनौतीलाई अवसरको रूपमा चेन्ज गर्ने मेरो विशेषता छ। अब 3 महिनामा मोटामोटी केही अध्ययन त गर्नुभएको होला। हामी फेरि नीति तथा नयाँ नीति तथा कार्यक्रम ल्याउने सङ्घारमा छौँ भने पुरानो नीति तथा कार्यक्रमको कार्यान्वयनको अन्तिम चरणमा पनि पुगेका छौँ।
3 महिनामा केही अध्ययन गर्नुभएको होला। पहिला आएका नीति तथा कार्यक्रमहरू अथवा बजेट सिलिङका कुरा गर्नुपर्दा कति प्रतिशत जति काम सम्पन्न भयो होला? राम्रो कुरा गर्नुभयो। नीति तथा कार्यक्रम भनेको कुनै पनि सरकारी होस् अथवा गैर सरकारी होस्, सबैको लागि पोलिसी चाहिन्छ। पोलिसीको आधारमा कार्यक्रम बनाउने हो र त्यो कार्यक्रमलाई बजेटले चाहिँ सपोर्ट गर्नुपर्छ। बजेट भएन भने कार्यक्रम र पोलिसी लागू हुँदैन। अब यहाँको सन्दर्भमा अलिकति घाटा बजेट बनेको अवस्था रहेछ विगतमा। अब घाटा बजेट भएपछि इम्प्लिमेन्टेसन हुन गाह्रो हुन्छ। सम्झौता मात्रै गरेर भएन, विकास निर्माणको लागि काम गर्ने कार्यादेश मात्रै दिएर भएन। त्यसैले यदि पोलिसी साउन्ड पोलिसी बन्यो, त्यसलाई चाहिँ कार्यक्रमले सपोर्ट गर्यो र बजेट पनि एलोकेट भयो भने कार्यक्रम हुने हुन्। अब यो चाहिँ अलिकति घाटा बजेटको कारणले त्यो समस्या देखियो। कुन स्रोतमा आशा राखिएको रहेछ र त्यसमा घाटा भयो? आशा राखेर बनाइएको बजेटमा घाटा भएको हो? आशा राखेको लगभग करिब सबै जहाँ स्रोत अनुमान गरियो ती क्षेत्रहरूमा अब आशातीत रूपमा चाहिँ उठ्न सकेन आन्तरिक स्रोतबाट को रूपमा। अर्को कुरा राजस्व बाँडफाँडको पैसा पनि समस्याको कुरा छ। यो जुन माथिबाट सङ्घ सरकार प्रदेश सरकारबाट आउँछ त्यो पनि आउनुपर्ने जति आएको अवस्था छैन। इभन के भने हामी समानीकरण बजेटकै अपेक्षामा पनि छौँ अहिले। आएन भनेपछि त हाम्रा काम फेरि अर्को वर्षलाई चाहिँ सर्छन्, दायित्व सर्छ र त्यो चाहिँ अलिकति मुलुकमा भएको इकोनोमिक क्राइसिसको प्रभाव र हामीले चाहिँ आन्तरिक स्रोत घाटा अलि प्रक्षेपण बढी गर्दाखेरि यो समस्या देखिएको छ। जस्तै यहाँले प्रदेश र केन्द्र सरकारका कुरा गर्नुभयो नि, प्रदेश र केन्द्र सरकारले पनि पहुँचको आधारमा बजेटहरू गर्ने गर्दछ कि अथवा सबै पालिकाले समान तरिकाले हेरेको हुन्छ? यहाँको अनुभव कस्तो छ? अब पहुँच कम, सबै ठाउँमा पहुँचको प्रभाव त हुँदैन। केन्द्र र प्रदेश सरकारले आफ्नो वित्तीय जुन क्यापासिटी हुन्छ स्थानीय तहको त्यसको आधारमा बजेट एलोकेट गर्ने हो। अब छिटपुट चाहिने पहुँचको आधारमा पनि हुने गर्छन्, त्यो हामीले देखेकै कुरा, अपवादमा त्यो हुने गरेको छ। तर सामान्यतया चाहिँ केन्द्र र प्रदेश सरकारले चाहिँ त्यहाँको क्षमता, त्यहाँ प्रशासन क्षमता सबै कुराहरूलाई अध्ययन गरेरै पठाएको हुन्छ। अब विगतको नीति तथा कार्यक्रम कार्यान्वयनको चरणमा घाटा बजेटले गर्दा त्यो पुरा हुन सकेन, त्यसको दायित्व अबको नीति तथा कार्यक्रमले लिन्छ? नीति तथा कार्यक्रममा यो कुरा पक्कै पनि सम्बोधन गर्ने हाम्रो सोच छ। घाटा बजेट नबनाऊ है। अब पुरानो चाहिँ दायित्वको कुराहरूलाई पनि अब अहिले केही मतलब दायित्व सल्ट्यौँ र बाँकी रहेकोलाई पनि अर्को आर्थिक वर्षमा लैजाने किसिमको हाम्रो एक चरणको छलफल भएको छ। अब भलै यो चाहिँ आउन बाँकी नै छ, किनभनेदेखि सभाको कार्यक्रम सम्भवतः 10 गते बस्छ होला अनि त्यसमा यो विषय छलफल प्रवेश पाउँछ, छलफल हुन्छ। नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुभन्दा पूर्व त्यो चरणमा आइपुग्दा केही चरणहरू पार गर्नुपर्ने हुन्छ केही नीति तथा कार्यक्रमहरू निर्माण गर्दा? अवश्य हुन्छ। त्यो बारेमा वडा स्तरदेखि लिएर विषयगत शाखाहरूसँग राय सल्लाह सुझाव मागिएको हुन्छ। विगतका कुराहरूलाई, विगतको नीति तथा कार्यक्रमलाई पनि अध्ययन विश्लेषण गरिएको हुन्छ र कार्यपालिकासँग पनि छलफल भएको हुन्छ। अरू जुन संवैधानिक व्यवस्था, संविधानले गरिदिएको व्यवस्था, राजस्व सङ्कलनका कुरा, स्रोत अनुमानको कुराहरू र निजी क्षेत्रसँग हुने छलफलहरू, यी सबै विषयहरूलाई नै त्यसमा अध्ययन गरेरै नीति तथा कार्यक्रमहरूको एउटा मतलब खाका ल्याउने काम चाहिँ पालिकाले गरेको हुन्छ र गर्नुपर्दछ। 10 गते नीति तथा कार्यक्रमहरू आउँछ। नीति तथा कार्यक्रम बनाउने क्रममा, निर्माण गर्ने क्रममा यहाँ अब सदस्य सचिव पनि पालिकाको कार्यपालिकाको भएको हैसियतले यहाँको भूमिका कतिको रहन्छ? भूमिका हुन्छ, किनभने इन्स्टिट्युसनल मेमोरी भनेको प्रशासनिक ढङ्गले प्रमुख प्रशासकीय अधिकृतको हुन्छ। हामीले इन्फर्मेसन दिने हो र त्यो एउटा विश्लेषण पनि गर्ने हो, सघाउ पुर्याउने हो, कार्यपालिकामा राख्ने, छलफल गराउने नै पर्दछ। त्यसो भएको हुनाले प्रशासनको भूमिका नहुने कुरै हुँदैन, प्रशासनको अहम भूमिका हुन्छ। त्यही भूमिकामा टेकेर यहाँले गृह कार्यमा हुनुहुन्छ? एकदम एकदम। अब गृह कार्य गरिराख्दा लमही नगरपालिकाको प्राथमिकता, आवश्यकता
र यहाँको नागरिक केलाई चाहिँ प्रमुख मुद्दा यहाँले ठान्नुभयो? अब अहिले हाम्रो टेन्टेटिभली अब नीति तथा कार्यक्रममा पनि आउँछ, त्यो आउँछ होला। अब त्यो दिन बाँकी नै छ आउन। यहाँसँग म यति भन्दछु कि हामीले प्राथमिकता दिने क्षेत्रहरू मूलतः के छ भन्दाखेरि यो कृषि, शिक्षा, स्वास्थ्य, त्यसपछि आएर यो फोहोर व्यवस्थापन र विपद व्यवस्थापनको कुराहरूमा नै मूलतः केन्द्रित रहने नै हामीले विचार गरेका छौँ र नीति तथा कार्यक्रममा त्यो विषयले प्रवेश पाउँछ। यद्यपि फेरि नागरिकले बाटोघाटो पिच भएको सर गाडी घरको अगाडि गएको त्यसलाई विकास भन्ने रहेछन्। यो विकास भन्ने कुरो त यहाँले भने सही कुरा हो, किन हाम्रो बुझाइमा पनि कमी छ। विकास भनेको पूर्वाधार मात्रै होइन, इन्फ्रास्ट्रक्चर मात्रै होइन, यहाँका नागरिकहरूको सोचमा परिवर्तन, कल्याणकारी कामहरू, सामाजिक विकासका कुराहरू, सुशासनका कुराहरू र लक्षित कार्यक्रमहरू हामीले दिन सक्यौँ। यहाँको चाहिने सिपलाई चाहिँ प्रवर्धन गर्न सक्यो र बजारीकरण गर्न सक्यौँ, उनको जीविकोपार्जनमा केही टेवा पुर्याउन सक्यौँ। हुनसक्छ पशुपालन, कृषि अनि अरू कलाका कुराहरू, अरू संरक्षणका कुराहरू हुन सक्छन्। ती सबै कुराहरू विकास हुन्। विकास भनेको समग्रमा समृद्धि नै हो। अब तालिम गोष्ठीलाई पनि नीति तथा कार्यक्रमले छुन्छ होला, छोएको पनि छ, तर भएका जुन तालिम गोष्ठीहरू छन् त्यो लक्षित वर्गसम्म नपुगेको र प्राप्त तालिमहरूको सदुपयोग नगरेको अथवा त्यसलाई जीविकोपार्जनसित नजोडेका उदाहरणहरू पनि छन्। अब यतातिरको बजेट फजुलै भन्न त मिल्दैन होला, तर अनावश्यक भयो भन्न मिल्छ कि फेरि त्यसैलाई निरन्तरता दिनुपर्ने हुन्छ? यहाँको जिज्ञासा सान्दर्भिक छ। किनभनेदेखि लक्षित कार्यक्रमहरू चाहे तालिम हुन्, चाहे अभिमुखीकरण हुन्, चाहे अरू कुनै अवेरनेसका कार्यहरू हुन्, यी सबै कुरोको अल्टिमेट गोल चाहिँ उत्पादनसँग, रोजगारीसँग जोडिनु पर्थ्यो। त्यो जोडिन नसक्दाखेरि काम चाहिँ प्यारलली हुने र त्यति प्रभावकारी नदेखिँदाखेरि तालिममै सीमित हुने चाहिँ भएको अवस्था छ। अब हामीले के विचार गरेका छौँ भने अब अलिकति रोजगारमा लैजाने, उत्पादनमा लैजाने। हामी कहाँ पनि अहिले अस्ति मैले एकजना विशेषज्ञ डाक्टर जसले चाहिँ मेडपा भन्ने कार्यक्रम डिजाइन गर्नुभयो, उहाँलाई मैले एकैछिन 1 घन्टाको लागि यहाँ अन द वे हिँडेर मान्छेलाई बोलाएर यहाँ अलिकति इन्टरेक्सन गरेको थिएँ। यसको अर्थ के हो भने हामी कहाँ मेडपाको युनिट पनि छ, यो केही न केही एडभान्स सिप छ उहाँहरूसँग। अरू शाखाहरूले गर्ने काममा पनि मैले उहाँहरूलाई इनिसिएट गर्न लागिसकेको छु। यसको अर्थ के हो त भने तालिम दिने र जसलाई हामीले दिन्छौँ त्यसको चाहिँ उत्पादन, बजारीकरण, सङ्कलन, वितरण सबै कुरामा चाहिने सहयोग गरेर यो अलिकति आय आर्जनलाई कसरी हुन्छ अपग्रेड गर्ने चाहिने हाम्रो सोच छ। यो कुरो चाहिँ नीति तथा कार्यक्रममा पनि सायद आउँछ होला। नीति तथा कार्यक्रममा आयो भने त्यसलाई कार्यक्रमले सपोर्ट गरेर बजेट राख्न सकियो भने बल्ल यहाँले भनेको कुराहरू पुरा हुन्छ। हाम्रो प्रयास त्यतातिर जारी छ। अब प्रमुखको हैसियतले अब सुशासनको जिम्मेवारी कार्यालयभित्र र सबै वडालाई पनि यहाँले नै कर्मचारी ब्युरोक्रेसीको प्रमुख भइसकेको हैसियतले सुशासन कायम गर्नुपर्ने होला। तर प्रमुखको हैसियतले सुशासन कायम गर्दा के कुरामा ध्यान दिनुपर्दछ र त्यस्तो सुशासनको उल्लङ्घन भएको फिडब्याकको सूचना यहाँसम्म आइपुग्दा केही त्यस्ता माध्यमहरूको पनि प्रयोग गर्नुहुन्छ? अब सुशासन भन्ने कुरो महत्त्वपूर्ण विषय छ। आम जनताले चाहिँ एउटा सेवा प्रवाहको अनुभूति गरून् भन्ने चाहिँ हाम्रो चाहना छ। हामीसँग 9वटा वडा कार्यालयहरू छन्। विभिन्न स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य केन्द्रहरू छन्। शैक्षिक क्षेत्रलाई अलिकति गुणस्तरीय शिक्षामूलक दिने हिसाबले विद्यालयहरू छन्, निजी होलान्, सामुदायिक होलान्, सार्वजनिक होलान्। यी सबैको समग्र प्रयासबाट सुशासन झल्किने हो, सुशासन अनुभूति गर्ने कुरा हो। त्यसो भएको हुनाले यी सबै क्षेत्रलाई समेटेर नगरपालिकाले अभिभावकको रूपमा चाहिँ अगाडि आफ्नो भूमिका निभाउनु पर्छ भन्ने कुरामा चाहिँ मैले कर्मचारी साथीहरूलाई पनि निर्देशन गरेको छु र मैले जनप्रतिनिधिज्यूहरूलाई पनि यसको एडभोकेसी, उहाँहरूलाई यो बारेमा कसरी हामी उत्तरदायी हुन सक्छौँ भन्ने कुरो उहाँहरूसँग पनि मैले
गर्ने गरेको छु। यसले मात्रै सुशासन दिन्छ। मुखले गरेर हुने होइन कि हामीले व्यवहारमा चाहिने देखाउन सक्यौँ भने न त्यो देखिने हो। त्यसैले सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने बारेमा हामीहरू एकदम चाहिने दत्तचित्त भएर लागेका छौँ र आगामी दिनमा यसलाई उच्च प्राथमिकता नै दिनेछौँ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। कर्मचारी र जनप्रतिनिधि बीच कहीँ न कहीँ फेरि द्वन्द्व सिर्जना हुने र त्यसको मार फेरि सेवाग्राहीमा पर्ने पनि गर्ने गर्दछ, तर यो पालिकामा त त्यस्तो छैन। छैन द्वन्द्व। विगतको विषय मलाई चाहिँ जानकारी भएन र अहिले म आइदेखि त्यो चाहिँ एकदम हार्मोनियस वातावरण छ। कर्मचारी उच्च मनोबलका साथ काम गर्नुभएको छ। जनप्रतिनिधिज्यूको पनि त्यसमा चाहिँ सद्भाव छ। यो कुरो मैले यहाँ समक्ष राख्नै पर्दछ। त्यसो भए हुनाले द्वन्द्व भएपछि त बिग्रिन्छ। कर्मचारी र जनप्रतिनिधि भनेको नङ र मासुको सम्बन्ध होइन। अब उहाँहरूले पनि कर्मचारीलाई माया गर्नै पर्छ र कर्मचारीले पनि उहाँहरूप्रति उच्च आदर देखाउनुपर्छ। अब कुनै शाखाले त्यस्तो सेवाग्राहीलाई प्रभावी नगरेर तपाईँका आइपुगेको घटनाहरू त छैनन्? छैन। अहिलेसम्म शाखाको गुनासो लिएर म कहाँ आजका मितिसम्म आएको मसँग जानकारी छैन, रेकर्ड छैन। हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा अब संक्षिप्त यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको पालिकावासी नागरिकलाई 2 लाइनमा केही भन्नु छ? अब यसमा करिब करिब कुराहरू मैले संक्षेपमा राखेँ। हामी भनेको कर्मचारी राष्ट्र सेवकहरू चाहे सङ्घ प्रदेश स्थानीय जो भए पनि एउटा के हुन्छ मतलब मेन उद्देश्य भनेको सर्भिस डेलिभरी हो। त्यो सर्भिस डेलिभरी गर्ने क्रममा चाहिँ कहीँ कतै केही कमी कमजोरी भयो भने त्यस्तो फिडब्याकको रूपमा चाहिँ मलाई आएर भन्दाखेरि अनि मैले थाहा पाउने हो। त्यसो भए हुनाले यो म सदैव वेलकम गर्छु। यति नै भन्न चाहे। आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई पालिकाभित्रका संक्षिप्त केही जिज्ञासाहरू सहजीकरण गरिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धन्यवाद। मेरो पनि धन्यवाद। व्यक्तिगत लगायत यस नगरपालिकाको तर्फबाट सिधा पत्र अनलाइन टिभी अब यसको लागि अब यो भानु जोशीजी लगायत प्राविधिक साथीलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।